हाम्रो दलले चाहिँ अवरोधलाई जारी गर्ने निर्णय गरेको हो। फेरि पनि संसदलाई व्यवस्थित बनाउनु पर्छ, अगाडि बढाउनु पर्छ भन्ने बारेमा यहाँ कुरा भएको छ। आजभन्दा अघिल्लो बैठकमा उहाँले निर्णय सुनाउनु भयो, जुन शब्द असंसदीय रहेन उसलाई यो शब्दलाई हटाइरहनु परेन भन्नुभयो। त्यसपछि माओवादीको तर्फबाट त्यसको विरोध भयो, उहाँहरूले सभामुखको त्यो निर्णयको विरुद्धमा आन्दोलन गर्ने, संसदमा आन्दोलन गर्ने घोषणा पनि गर्नुभयो, संसद अवरुद्ध गर्ने, चल्न नदिने, त्यस प्रकारको निर्णय संसद दलको बैठकबाट गर्नुभयो। उपसभामुखको विषयमा चाहिँ माननीय मुख्य सचेतक महेश बर्तलाजीले हामीले त्यस्तो केही गर्ने, हाम्रो त्यस्तो केही थिएन, तपाईँले अलिक चाँडै नै कुरा उठाउनु भयो भन्ने खालको कुरा गर्नुभयो। मैले उहाँलाई धन्यवाद त्यसो हो भने, तपाईँहरूको त्यस्तो केही छैन थिएर रहेनछ भने हामीलाई त अब यसो संसदमा मुद्दा उठाउने नै हो। कमजोरी हो, माननीय उपसभामुखजीको कमजोरी हो यो विषयमा, जसरी भए पनि उहाँको कमजोरी हो। यो कमजोरी भएको कुरा आज हामीले मात्रै भनेको हो र हिजो माओवादीको संसद दलको बैठक बसेरै उहाँले निर्णय गर्नुभयो। अब कमजोरी हो भनेर निर्णय पनि गर्ने, अनि सशक्त दायाँमा भयो भने प्रतिवाद गर्छु भने निर्णय गर्ने, कमजोरीलाई बोक्न मिल्छ कि मिल्दैन अब क्वेसन भयो। हामीले मात्रै भनेको होइन, प्रमुख प्रतिपक्षले भन्यो, त्यति मात्रै होइन राज्यसभा स्वयंले संसदमा के भन्यो भने उहाँले अज्ञानताका कारणले गर्दा, रेकर्ड यही छ, अज्ञानताका कारणले गर्दा कमजोरी भएको छ। छलफलकै क्रममा छौँ, माओवादी केन्द्रले चाहिँ जुन विषयवस्तु उठाइरहेको छ खालि शब्दमा मात्रै कुरा होइन, यो समग्र जनयुद्धको भाव त्यहाँ व्यक्त भएका विषयवस्तुसँग यो सम्बन्धित छ। त्यस कारणले हाम्रो दलले चाहिँ अवरोधलाई जारी गर्ने निर्णय गरेको हो। फेरि पनि संसदलाई व्यवस्थित बनाउनुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने बारेमा यहाँ कुरा भएको छ। म यो यहाँ भएको विषयवस्तुलाई आफ्नो दलमा लिएर गरेर राख्दैछु। यतिन्जेलसम्म माओवादी केन्द्रले आफ्नो जो दलले हिजो निर्णय गरेको छ त्यो निर्णयअनुसार नै लैजाने, तर अब केही समय छलफल गर्नुहोस् न त भनेर सम्मानीज्यूले चाहिँ निर्देश गरिसकेपछि म यहाँ छलफल भएको विषयवस्तुलाई आफ्नो दलमा लैजाँदैछु। धन्यवाद। यहाँ त संसद जो चाहिँ अवरोधको अस्ति भएको थियो, आज एक बजीदेखि सञ्चालन हुने थियो, त्यो बारेमा कसरी सञ्चालन गर्ने भन्ने बारेमा कुरा भएको। हस्, धन्यवाद। प्रमुख सचेतकहरू मुख्य सचेतकसहित हाउसलाई सुचारू गरौँ भन्ने विषयमा छलफल भएको गएको हाउसमा सदनमा त्यो भदौ 12 गते मान्य योगेश भट्टराईले बोल्नुभएको बोल्दाखेरि माओवादी द्वन्द्वलाई हिंसात्मक द्वन्द्व भन्ने कुरा लिएर माओवादीका साथीहरूको विमति र त्यसलाई कसरी लाने भन्ने विषयमा छलफल भयो। अब साथीहरू छलफलमै हुनुहुन्छ, पार्टीमा आन्तरिक छलफल पनि गर्नुपर्नेछ, यस हिसाबमा कुरा टुङ्गिन्छ होला। उपसभामुखको विषयमा चाहिँ मान्य मुख्य सचेतक महेश बर्तलाजीले हामीले त्यस्तो केही गर्ने, हाम्रो त्यस्तो केही थिएन, तपाईँले अलिक चाँडै नै कुरा उठाउनु भयो भन्ने खालको कुरा गर्नुभयो। मैले उहाँलाई धन्यवाद त्यसो हो भने, तपाईँहरूको त्यस्तो केही छैन थिएर रहेनछ भने हामीलाई त अब यसो संसदमा मुद्दा उठाउने नै हो। कुरा बग्रेल त्यो आयो सबैतिर, हामीले उठाइ नै हाल्यौँ, तर तपाईँहरूको त्यस्तो केही रहेनछ भने त धन्यवाद तपाईँलाई, फेरि पनि नहोस्, त्यस्तो दुराशय नहोस् भनेर भने। सामान्यज्यूले हाउसको प्रभावकारिताका सन्दर्भमा आज बैठक बोलाउनुभयो। केही दिन अगाडि माओवादीका संसद दलले आजदेखि हाउस अवरुद्ध गर्ने भनेर उहाँले निर्णय गर्नुभयो। त्यो निर्णयको कारण के थियो भने भदौको 12 गते नेकपा एमालेका माननीय सांसद योगेश भट्टराईजीले माओवादीको र हिंसात्मक आन्दोलनको सन्दर्भसँग जोडेर एउटा विषय राख्नुभयो, त्यसमा माओवादीको तर्फबाट नियमापत्ति भएको थियो। त्यो नियमापत्तिको निर्णय गर्ने अन्तिम अधिकार हाम्रो नियमावली बमोजिम सामान्य सभामुखलाई छ। सामान्य सभामुखज्यूले आजभन्दा अघिल्लो बैठकमा उहाँले निर्णय सुनाउनु भयो, जुन शब्द असंसदीय रहेन उसलाई यो शब्दलाई हटाइरहनु परेन भन्नुभयो। त्यसपछि माओवादीको तर्फबाट त्यसको विरोध भयो, उहाँहरूले सभामुखको त्यो निर्णयको विरुद्धमा आन्दोलन गर्ने, संसदमा आन्दोलन गर्ने घोषणा पनि गर्नुभयो, संसद अवरुद्ध गर्ने, चल्न नदिने, त्यस प्रकारको निर्णय संसद दलको बैठकबाट गर्नुभयो। आज 1 बजी बैठक बोलाइएको छ। यस सन्दर्भमा सामान्य सभामुखज्यूले एउटा पहल गर्नुभयो, यो पहल असाध्यै उपयुक्त पनि छ। सामान्यज्यूले यस प्रकारको समस्या समाधान गर्न प्रयत्नहरू गर्नु पनि हुन्छ। आजको बैठकमा यी सबै विषयमा छलफल भयो, हामीले आफ्ना विषयहरू राख्यौँ। सामान्य सभामुखज्यूले गरेको रुलिङ हरेक सांसदहरूले मान्नुपर्छ,
हरेक सांसदले मान्ने कर्तव्य हुन्छ त्यो भन्ने कुरा होइन, तर्क गर्ने कुरा होइन, हामीले बनाएको नियमावलीले त्यो भन्छ। नियमावलीको नियम 26 (4) नै त्यो कुरा के भन्छ भने नियमापतिमाथि निर्णय गर्ने अधिकार सभामुख हो, जुन निर्णय अन्तिम हुन्छ, जुन निर्णय सबै मान्यले मान्नुपर्छ। तर त्यसको खिलाफमा गएर माओवादी साथीहरूले, माओवादी संसदीय दलले जुन ढङ्गले त्यो निर्णयलाई अस्वीकार गर्ने र त्यो निर्णय नसच्याएसम्म आन्दोलन गर्ने, हाउस चल्न नदिने जे कुरा गर्नु यो बेठिक छ। यसले माओवादीको संसदीय प्रणालीमाथि नै, उसको निष्ठामाथि यसले प्रश्न सिर्जना गरेको छ। हामीले यो कुरा पनि भन्यौँ, त्यस कारण तपाईँहरूले यो निर्णय फिर्ता लिनुहोस्। राजनीतिक हिसाबमा तपाईँलाई कतिपय असहमतिका विषय छ भने भन्न पाउनुहुन्छ, डिबेट गर्नुहोस्, तर संसदको सभामुखको जिउबाट भएको निर्णयका खिलाफमा मान्दिनँ भनेर यदि जाने हो भने सभामा कसले भनेको कुरा मान्ने हो, कसले गरेको रुलिङलाई आत्मसात गर्ने हो, यो गम्भीर प्रश्न सिर्जना हुन्छ। त्यस कारणले संसदको मर्यादा, संसदको प्रतिष्ठा जीवन्त राख्ने कुरामा नियमले जे भन्छ त्यस बमोजिम हामी सबै चलाउँ, त्यो हामीले आग्रह गऱ्यौँ। माओवादीको तर्फबाट अहिले 1 बजे बोलाएको बैठक संसदीय दलमा हामी छलफल गर्छौँ भन्नुभएको छ। अहिले बैठकमा सहभागी भएका सबैजसो राजनीतिक पार्टीका प्रमुख सांसदजीहरूले त्यो आग्रह माओवादीलाई हाउस बन्द अवरोध गर्ने, बन्द गर्ने यस हिसाबले जानु राम्रो होइन, उहाँहरूले पनि भन्नुभएको छ, सुझाव दिनुभएको छ, हाउस चलाऊ, आफ्ना विषयहरू राख्दै जाउँ भन्ने कुरा छ। र माओवादीको तर्फबाट छलफल गर्न 1 घन्टा उहाँहरूले पनि आफ्नो संसदीय दलमा छलफल गर्ने कुरा मान्यजीले गर्नुभएको छ। अब 1 घन्टापछि 2 बजे अब यो बैठक अगाडि बढ्ने गरी अब हामीले अहिले छलफल गरेका छौँ। अब माओवादीको तर्फबाट प्रमुख सरज्यूले आफ्नो दलमा छलफल गर्नुहुनेछ, अब के गर्नुहुनेछ त त्यसपछि उहाँले भन्नुहोला। तर प्रारम्भिक रूपमा अहिले भएको विषयहरूलाई म आफ्नो दलमा कुरा गर्छु भन्नुभएको छ। र म निष्कर्ष भन्दा, यदि यो विषयमा उहाँहरूले अडान लिँदै जाने हो भने यो असाध्यै उहाँहरूको लागि पनि क्षति हुन्छ। संसदमा यी यस्ता विषयहरू धेरै ढङ्गले उठ्छन्, हिंसाका शब्दका बारेमा प्रयोग भएको छ कि छैन कि भन्ने सन्दर्भमा विभिन्न दस्तावेजहरूले पनि बोलेको कुराहरू छ। यस भन्दा अगाडि पनि हामीले यो कुरा भनेका छौँ। त्यस कारणले गर्दा अहिले संसदका सम्मान्य सभामुखज्यूले गरेको निर्णयका विरुद्धमा हाउस अगाडि बन्न नदिने अवस्था यदि उहाँहरूले गर्दै जाने हो भने अब सम्मान्य सभामुखज्यूले बोलाएको बैठकमा उहाँहरू आउने कि नआउने, सम्मान्य सभामुखज्यूले बोलाएको समयमा बैठक चल्ने कि नचल्ने, उहाँहरूलाई मन लागेन, वा सम्मान्य सभामुखज्यूले दिएको समय अनुसार बोल्ने कि नबोल्ने, हाउस जाने कि नजाने, हाउसको सुव्यवस्था कायम गर्ने कमान्डर को हो, प्रमुख को हो, त्यसको नेता को हो, त्यो सभामुखजी होला। त्यस कारण सभामुखजीलाई कमजोर बनाउने, सभामुखको अधिकार जो नियमावली बमोजिम दिएको अधिकार छ, त्यो नियमावली बमोजिमको अधिकार पनि फेरि सभामुखले बनाएको नियमावली होइन, हामी सबैले बनाएको नियमावली हो। त्यो नियमावली बमोजिम प्रयोग भएका अधिकारलाई सभामुखलाई कमजोर बनाउने, पराजित गर्ने, सभामुखको आत्मबल कमजोर बनाउने, सभामुखलाई सभा सञ्चालनमा हुर्मत लिने यो प्रक्रियाबाट जाने तरिकाले राम्रो गर्दैन। संसदीय प्रणाली सुदृढ हुने कुरामा यसले सहयोग गर्दैन। यो कुरा हामी सबैले उहाँलाई आग्रह गरेका छौँ। त्यस बमोजिम हामीलाई के लाग्छ भने माओवादीले हिजो गरेको निर्णय सच्याएर आजको हाउसको प्रक्रियाहरूलाई नियमित गर्नका लागि सघाउ गर्नुहुनेछ, सहयोग गर्नुहुनेछ, त्यो हामीलाई विश्वास छ। त्यस कारणले गर्दा आजको बैठकको निष्कर्ष पनि उहाँहरूलाई हाउस चलाउने कुराको सहज वातावरण बनाउन हाम्रो आग्रह रह्यो। आवश्यक उहाँले जे निर्णय गर्नुभएको छ सच्याउने कुरा मा हामीले आग्रह गरेका छौँ। 1 घन्टाको समयपछि मेरो विचारमा पुनर्विचार उहाँहरूले गर्नुहुनेछ, त्यो विश्वास हस्। थ्याङ्क यू। उपसभामुखको विषयमा यो सन्दर्भ म यहाँहरूलाई प्रश्न बनाउन चाहन्छु। योभन्दा झन्डै 3-4 महिना अगाडि उहाँको विषय उठेको हो हाउसमा, केही सांसदहरूले यो विषय उठाउनु भयो, राज्य व्यवस्था समितिमा यसका उजुरी पर्यो त्यसका सन्दर्भबाट भनेर केही मान्यजीवहरूले विषय हाउसमा उठाउनु भयो, हामीले त्यहीँबाट थाहा पाएका हौँ। हामीले जे तथ्यहरू सूचनाहरू प्राप्त गऱ्यौँ, मान्य उपसभामुखज्यूबाट केही अनधिकृत व्यक्तिहरू जो कार्यक्रमसँग सम्बन्धित थिएन, जग्गासँग कारोबार गर्ने व्यक्तिहरू भनेर आएको पायौँ, विभिन्न समयमा विदेश जान खोजेका तर रिजेक्ट भएर बसेका ती व्यक्तिहरू पनि सिफारिसमा सभामुखको लेटरमा प्रयोग नाम प्रयोग भएको भन्ने आयो, र भिजाका लागि डेट मिलाउन अपिल गरेको पत्र जसरी हामीले सार्वजनिक रूपमा तपाईँहरूले प्रकाशन गरेको मिडिया मार्फत थाहा पायौँ, त्यो कुरा उहाँको कमजोरी हो।
त्यो कमजोरी भएको कुरा अस्ति सत्ता घटक दलहरूको बैठकमा यो विषय उठेको हो. तर हामीले के ठान्यौँ भने बाहिर हामीले यो एउटा उपसभामुख भनेको आफैमा एउटा संस्था हो. त्यो विषय हामीले धेरै बाहिर त्यो दिन ल्याउनु उपयुक्त पनि ठान्यौँ. छलफल चलेको हो, कमजोरी उहाँको हो, कसरी भए पनि उहाँले गरेको कमजोरी हामी बिचमा भयो तर बाहिर आएको अवस्था थिएन. तर एकाएक राजसपाकै प्रमुख सचेतकज्यूबाट उहाँले फायर खोल्ने काम गर्नुभयो. एउटा जिम्मेवार राजनीति पार्टीको तर्फबाट मान्य उपसभामुख जस्तो संस्थाको हुर्मत लिने गरी हामी कुनै विषय अगाडि बढाउन खोजिएकै छैन थिएन. त्यसका विषयमा जब उहाँले प्रसङ्ग उचाल्नुभयो र सरकारलाई हिलो छ्याप्न खोज्नुभयो, प्रधानमन्त्रीतर्फ उहाँले लक्षित गरेर लोकतन्त्र च्यात्ने खबरदार हामी सडक आन्दोलन गर्छौँ भनेर जसरी उहाँले प्रतिवाद गर्नुभयो र सिङ्गो प्रतिपक्षीको तर्फबाट विपक्षी दलको तर्फबाट विशेष गरी माओवादी केन्द्रका प्रमुख सचेतकदेखि सबै सांसदले यो विषयमा बोल्नु भएपछि हाम्रो तर्फबाट पनि त्यसमा प्रतिवाद गर्ने काम भयो. त्यसो हो भने मान्य उपसभामुखले अब मार्ग प्रशस्त गर्नुपर्छ. यो विषय त सत्तापक्षले ल्याएको होइन नि, तपाईँले रेकर्ड हेर्न सक्नुहुन्छ. हामीले उठाएको विषय होइन अहिले, यो विषय उठेको थियो तर अहिले उठेको थिएन. कमजोरी हो, मान्य उपसभामुखजीको कमजोरी हो यो विषयमा, जसरी भए पनि उहाँको कमजोरी हो. यो कमजोरी भएको कुरा आज हामीले मात्रै भनेको हो र हिजो माओवादीको संसद दलको बैठक बसेरै उहाँले निर्णय गर्नुभयो. अब कमजोरी हो भनेर निर्णय पनि गर्ने अनि सशक्त दायाँमा भयो भने प्रतिवाद गर्छु भन्ने निर्णय गर्ने, कमजोरीलाई बोक्न मिल्छ कि मिल्दैन अब क्वेसन भयो. हामीले मात्रै भनेको होइन, प्रमुख प्रतिपक्षले भन्यो, त्यति मात्र होइन राष्ट्रसभा स्वयंले संसदमा के भन्यो भने उहाँले अज्ञानताका कारणले गर्दा, रेकर्ड यही छ, अज्ञानताका कारणले गर्दा कमजोरी भएको छ. मान्य उपसभामुखज्यूले अज्ञानताको कारणले कमजोरी गर्नुभयो भन्नुभयो, उहाँहरूले नै भन्नुभएको, हामीले त यो भनेका थिएनौँ. हामी इन्डोर कोठामा हामी बिच छलफल हुँदा मात्रै भनेका थियौँ, बाहिर पनि ल्याएका थिएनौँ. जब उहाँले हाउसबाट फायर खोल्नुभयो त्यसपछि यो विषय गिजोलियो, विषय गिजोलियो, सिङ्गो देशको ध्यान आकर्षण भयो भनेपछि यसको बारेमा त अब राजसभा गर्नुपर्छ. प्रतिपक्षको ब्याङ्कबाट राजसभाकै तहबाट मान्य उपसभामुखको विषय उठाइसकेपछि यसको बारेमा राजसभा गर्नुपर्छ. तर के गर्ने भन्ने कुरा म आजको दिनमा पनि म तपाईँहरूलाई भन्न चाहन्छु, हामी सत्तापक्षको बिचमा कुनै छलफल निर्णय वा निष्कर्ष भएको छैन. यो विषय सदनमा प्रतिपक्ष र राष्ट्रसभा स्वयंले उठाएका कारणले गर्दा कसरी निरूपण गर्ने अब समयक्रममा यो अगाडि बढ्ला, यो निरूपण हुँदै जाला. र म तपाईँहरूलाई विश्वास दिलाएर भन्न चाहन्छु, हामी यो हाउस अब लामो बिजनेस पनि छैन, दसैँ तिहार पनि आयो, अब यो हाउस इन्डिङ गर्नेतर्फ हामीले अस्तिको बैठकमा छलफल गर्दै थियौँ. सामान्य प्रधानमन्त्रीज्यू राष्ट्रसङ्घलाई विभिन्न कार्यक्रममा सम्बोधन गर्न जाँदै हुनुहुन्छ. यस्तो एउटा महत्त्वपूर्ण अवसरमा सिङ्गो देशको प्रतिनिधि गर्दै सामान्य प्रधानमन्त्रीज्यू राष्ट्रसङ्घमा जाने र हाउस पनि हामी अन्त्य गर्न खोज्दै गरेको अवस्थामा अपरझट अप्रत्याशित ढङ्गबाट बेमौसमी ढङ्गबाट राष्ट्रसभा र प्रमुख प्रतिपक्षको तर्फबाट जुन स्टोरी डेभलप गरेर सरकारलाई हिलो छ्याप्ने गरी सभामुखलाई सरी उपसभामुखको मसला उहाँहरूले बनाउनु भयो, यो दुःखद छ. यसले हामीलाई खुसी तुल्याएको छैन तर यसको निरूपण भने हुनुपर्छ. यति मात्र विषय आज भएको विषय यिनै हुन् र अनावश्यक ढङ्गले यसो मर्यादित संस्थालाई विवादित हरेक दिन विवादित बनाउने गरी जान हुँदैन, हामी त्यो ठान्दछौँ. र यसको बारेमा आवश्यक समयमा आवश्यक निरूपण होला. कमजोरी भएको कुरा सबैले स्वीकार गरेको छ, इभन स्वयं उपसभामुखजीले पनि स्वीकार गर्नुभएको छ. यो विषयलाई सबैले स्वीकार गरेको विषय हो भने अब कसरी जाने भन्ने कुरा हामी एउटा म्याचोर ढङ्गले जान सक्छौँ भनेरै पनि गर्छौँ. कसैलाई लुकी छिपी हामी गर्दैनौँ, गर्ने पक्षमा छैनौँ. उही सामान्य पूर्व प्रधानमन्त्रीज्यूले संसदको रोष्ट्रमा बोल्ने क्रममा एक दिन भन्नुहुन्थ्यो, उहाँले कोही नेतामाथि इङ्गित गर्दै मुखमा यसो लगाएर तलबाट भन्नुहुन्थ्यो, उपसभामुखज्यूमाथि प्रतिपक्षको तर्फबाट यस्तै व्यवहार कतै भएको हो कि भन्ने हामीलाई आशंका भएको छ, दुःख लागेको छ. हस्, धन्यवाद. नेकपा एमाले जुन सामान्य सभामुखज्यूको जुन रुलिङ छ नि त्रुटिपूर्ण भनेर अहिले माओवादी आन्दोलनमा छ, त्यो रुलिङ सच्याउन सक्ने केही नियमावली संसदमा? म यहाँहरूलाई प्रष्ट शब्दमा भन्न चाहन्छु, हामीले जे नियमावली बनाएका छौँ त्यो नियमावली बमोजिममा हाउस अगाडि बढ्छ. आफूलाई चाहेअनुसारको निर्णय आयो ठिक हुने, चाहेअनुसारको निर्णय नआए बेठिक हुने भन्ने यदि भाष्य स्थापित गर्ने त्यस हिसाबले अगाडि बढ्ने हो भने यो हाउस प्रभावकारी बन्न सक्दैन. सभामुखज्यूले हाउसको पार्लियामेन्टको बैठकको सुव्यवस्था कायम गर्न सक्नुहुन्न. त्यस कारणले उहाँहरूले जे निर्णय गर्नुभएको छ यो कुरा नै सङ्गतियुक्त छैन. कुन कानुनी प्रबन्धका आधारबाट र संविधान वा वर्तमान विद्यमान कुन कानुनी प्रबन्धले माओवादीले अस्ति गरेको निर्णयलाई अनुमति दिन्छ, अनुमोदन गर्छ,
हामीले बनाएको नियमले के भन्छ हेरौँ न। नियम 26 को म यहाँहरूलाई पनि भन्न चाहन्छु, नियम 26 को 4-41 पढिदिनुहोस्। नियमापति सांसदहरूको अधिकार हो, नियम नियमापतको निर्णय गर्नु कर्तव्य अधिकार सभामुखजीवको हो। तर त्यो जे निर्णय आउँछ त्यो निर्णय अन्तिम हुन्छ, त्यो निर्णय मान्ने अधिकार दायित्व सबै सांसदहरूको हुन्छ। भनेपछि सभामुखलाई गलाएर कमजोर बनाएर हराएर के प्राप्ति हुन्छ? हामी फेरि पनि भन्न चाहन्छौँ, संविधानको भाषा अनुसार माओवादीको हिजोको युद्ध सशस्त्र युद्ध हो, सशस्त्र सङ्घर्ष हो, त्यो सशस्त्र द्वन्द्व हो। नेकपा एमाले पनि त्यो भन्छ, तर त्यो सशस्त्र सङ्घर्षभित्र सशस्त्र द्वन्द्वभित्र हिंसाहरू भएका थिए, अपराधहरू भएका थिए, मान्छेहरू मारिएका थिए। राज्य पक्षबाट भएको थियो, माओवादीको पक्षबाट भएको थियो। माओवादी पक्षमा पनि हिंसा भएको छ, माओवादी पक्षबाट पनि हिंसा भएको छ, राज्य पक्षमा हिंसा भएको छ, राज्य पक्षबाट पनि हिंसा भएको छ, धेरै सिभिलियनहरू मारिएको छ नि। त्यस कारणले गर्दा यो विषयलाई दस्तावेजहरूले स्वीकार गरेको कुरा उहाँहरूले कुनै यसलाई अपमान फिल गर्न पर्ने गरेको प्रस्तुत हिजो भएको होइन नि। त्यस कारण विषय कहीँ केही नभएपछि कहिले उपसभामुखको मसला आफै बनाउनुहुन्छ, कहिले सभामुखको निर्णयको मसला बनाउन थाल्नुहुन्छ, यसले के देखाउँछ भन्दा संसदीय प्रणालीप्रतिको उहाँहरूको निष्ठाप्रति प्रश्न सृजना हुन्छ। संसदीय मान मर्यादा र प्रतिष्ठा जीवन्त राख्ने कुरा यो व्यवहारले सहयोगी भूमिका निर्वाह गर्दैन। हामी प्रमुख प्रतिपक्षीबाट र प्रतिपक्षीय बेन्चबाट सृजनात्मक र रचनात्मक आलोचना खबरदारी र प्रश्नको अपेक्षा गर्छौँ, त्यसलाई जीवन्त राख्नुपर्छ। सरकारसँग गरेका कयौँ विषयहरूमा प्रश्न गर्न सकिन्छ, खुला गर्न सकिन्छ, खुला गर्न कन्टेन्टमा डिबेट गरौँ, तर प्रोसेसमा हामी कहीँ आपत्ति गर्दैनौँ। तर सभामुखले लिने रुलिङ निर्णयप्रति कुनै आन्दोलन खबरदारी भन्ने कुरा त्यो किमार्थ स्वीकार्य हुन सक्दैन। त्यो संसदीय प्रणालीलाई यो व्यवस्थालाई कमजोर बनाउने तरिका हो, त्यो तरिकाको हामी डटेर हामी चाहिँ सामना गर्छौँ। यो बेठिक कुरालाई हामी बेठिक भएको कुरा हामी उहाँहरूकै अगाडि पनि भनेका छौँ, तपाईँहरूका लोकप्रिय मिडियामा पनि भन्छु। धन्यवाद। नेकपा एमाले जुन त्यो छैन, जुन नेकपा एमाले सांसदहरूलाई चाहिँ काठमाडौँ नछाड्नु हुक जारी गरेको छैन, हामीले त्यो पनि तपाईँहरूलाई भनौँ, म यहाँहरूलाई भन्न चाहन्छु, हाम्रा हरेक सांसदहरूलाई हरेक संसदका बैठकहरूमा अनिवार्य उपस्थित हुनका लागि हामीले हरेक पटक ओर्ड जारी गरेका हुन्छौँ। म हरेक दिन संसदको बैठक चलिरहेको बेलामा पनि एउटा दुईवटा मैले हरेक दिन हुक जारी गरिरहेको हुन्छु, बैठकको अन्तिमसम्म कोरम चाहिन्छ, किनभने हामी सत्तापक्ष हौँ। सत्तापक्षलाई हरेक दिन व्यवस्थापन कार्यसँग सम्बन्धित विषयहरूमा बहुमत चाहिन्छ। बहुमत पुर्याउनका लागि त्यो त दायित्व हाम्रो, किनभने प्रतिपक्षका त सबै सांसदहरू बाहिर निकाल्नुहुन्छ नि, एकजना बसेर उहाँहरूले निमापत्ति गर्नुहुन्छ, कोरम खोइ भनेर कोरम माग्नुहुन्छ, यो त तपाईँहरूले देखिरहनु भएको छ। त्यस कारणले गर्दा त्यो बैठकमा कोरम पुर्याउने दायित्व हो। अझ हामी त प्रधानमन्त्री भएको पार्टीका सांसद भएको कारणले गर्दा हामी हरेक दिन बैठकमा चाहिँ अनिवार्य उपस्थित गर्न व्हिप जारी गरेका हुन्छौँ, र भोलि सामान्य प्रधानमन्त्रीज्यूले सम्बोधन गर्ने कुरा छ, जस्तो भोलिको लागि मैले आज व्हिप जारी गर्छु। त्यस कारण एउटा व्हिपलाई संसदीय नियमित काम प्रक्रियासँग जोडिएर आफ्ना सांसदलाई गर्ने निर्णय निर्देशनलाई गलत संस्थासँग गलत संस्थालाई अमुक ढङ्गले के गर्न खोज्यो भन्दा आशङ्काका भरमा संसद अगाडि बढ्न मिल्दैन नि। र संसद म तपाईँलाई भन्न चाहन्छु, कोही मान्छेलाई कत्लेआम गर्न, कोही मान्छेलाई सामाजिक हिसाबले राजनीतिक हिसाबले ड्यामेज गर्नका लागि अहिले प्रयत्न गर्ने अनेकौँ खेलहरू म देख्छु, यो हिसाबले प्रयत्न गर्न हुँदैन। र शङ्काका भरमा आशङ्काका भरमा होइन, छलफल गरेर हामी केही कुरा गर्दैछौँ भने हामी अघिल्लो दिनै भनेर गर्छौँ। यति कुरा एमाले काङ्ग्रेस यो जिम्मेवार राजनीतिक शक्ति हो भनेर गर्न हामीलाई कुनै आपत्ति छैन, मैले यति कुरा भन्छु। धन्यवाद, नमस्ते।